मैनावती स्टील इंडस्ट्रीज राष्ट्र निर्माण में एक कदम अगाड़ी। आदरणीय दर्शक महानुभावहरु, कोशी प्रदेश में नया सरकार गठन संगे विराटनगर में यह आंदोलन चर्किरहेको छ। यो आंदोलन चाहिँ संविधान को उल्लंघन गरेर प्रदेश प्रमुख ने मुख्यमंत्री नियुक्त गरेको भन्दै मुख्यमंत्री मा केदार कार्कीबाट चाहिँ केदार कार्कीलाई चाहिँ पद मुक्त गरेर हिम्मत कार्कीलाई मुख्यमंत्री नियुक्त गरेको विरोधमा चाहिँ हामी यो आन्दोलन देख्न सक्छौ। यहाँ पछाडी अहिले यो आन्दोलन हामीले देख्न सक्छौ, मशाल पनि बालेको, यो पुतला दहन गरेको पनि हामीले दृश्य में देखना चाहिए। यो आंदोलन यहाँ चर्किरहेको छ र भर्खरै मात्रै प्रदेश में कोशी प्रदेश का मुख्यमंत्री निवर्तमान मुख्यमंत्री केदार कार्कीलाई पद मुक्त गरेर अहिले हिम्मत कार्कीलाई मुख्यमंत्री में नियुक्त गरेपछि चाहिँ यहाँ का स्थानीय कांग्रेस का कार्यकर्ताहरूले चाहिँ यो आन्दोलन गरिरहनु भएको छ। त्यतिखेर हामी विराटनगर को जनआन्दोलन चोक में रहेको छ र जनआन्दोलन चोक में भर्खरै यहाँ पुतला दहन भएको छ भन्दै कि यहाँ आन्दोलन भइरहेको र प्रदेश प्रमुख मुर्दाबादको नाना लागिरहेको छ। म तपाईहरुलाई यो सम्पूर्ण भिडियो देखाउन गइरहेको छु। जस्तो आज तपाईहरुले पुतला दहन गर्नुभएको छ, कसको पुतला दहन गर्नुभयो? यो चाहिँ प्रदेश प्रमुख परशुराम खापुङको पुतला दहन गरेको हामीले, हैन? उहाँले चाहिँ गर्नुभयो पुतला दहन आज। यो जुन संविधानले दिएको हक अधिकार भन्दा बाहिर गएर संविधानलाई मिचेर जुन उहाँले चाहिँ आज चाहिँ नयाँ मुख्यमन्त्री नियुक्ति गर्नुभयो, त्यसको विरुद्धमा चाहिँ हामीले पुतला दहन गरेको हो। जस्तो मुख्यमन्त्री रदा रदै पनि तपाईलाई चाहिँ आज मुख्यमन्त्री अर्को मुख्यमन्त्री चाहिँ नियुक्त भइसकेको र शपथ ग्रहण गरिसकेको अवस्था छ। यो चाहिँ असंवैधानिक कदम हो भन्ने हाम्रो बुझाइ हो र संविधानले दिएको परिभाषालाई अपव्याख्या गरेर जसरी चाहिँ नयाँ मुख्यमन्त्री एउटै चाहिँ पदमा दुईजनाको नियुक्ति भयो, यो चाहिँ एकदमै घोर आपत्तिजनक र घोर वर्षना छ। यसमा जस्तो आज पुतला दहन गर्नुभएको छ, अन्य केही कार्यक्रम गर्नुहुन्छ कि यति मात्र सीमित छ? अगर असंवैधानिक कदमलाई यसरी नै संविधान विरोधी चाहिँ मतलब कार्यहरू गर्दै जाने हो र संविधानलाई नै धरापमा पार्ने, लोकतन्त्रलाई धराप पार्ने, संघीयतालाई धराप पार्ने क्रियाकलापमा संलग्न हुने हो भने नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा एउटा चाहिँ आन्दोलनको घोषणा गर्नेछ। तपाईँहरूको माग चाहिँ के रहेको छ? हाम्रो माग के रहेछ? हामी यो बन्ने ऊ बन्ने अथवा के बन्ने भन्दा पनि संविधानको रक्षा हुनु पर्यो, लोकतन्त्रको रक्षा हुनु पर्यो, संघीयताको रक्षा हुनु पर्यो भन्ने हाम्रो माग हो। Oh, my God.